मनोज जी, यह कार्यक्रम का सभापति प्रोफेसर डॉक्टर अनिल झा, अस्पताल का अध्यक्ष जी पनि हुनुहुन्छ, आदरणीय सभासद टीएल चौधरी जी, मेयर साहब सतीश जी, शेखर जी लगायत डायसमा उपस्थित सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्णमा म सर्वप्रथम तपाईँहरूलाई जय नेपाल भनेर स्वागत गर्न चाहन्छु। स्वीकार जय नेपाल, नेपालको जय हो। यो अस्पतालको कन्सेप्ट मैले अनिल झालाई आजभन्दा 18-20 वर्ष पहिले मैले भनेको थिएँ। तपाईँको जग्गा पनि छ, तपाईँ ENT स्पेसलिस्ट पनि हो, एउटा अस्पताल खोल्नुहोस् र उहाँले सायद मेरै प्रेरणाले हो, उहाँले चाहिँ पहिले शिलान्यास गराउनु भयो मबाट र आजको मितिमा यसको उद्घाटन पनि भयो। यो अस्पतालको शीघ्र लाभको कामना गर्न चाहन्छु। 70 जिल्लामा धेरै कुराहरू अहिले भइरहेको छन्, बाटो पनि बनिरहेको रहेछ, एयरपोर्ट पनि बन्यो, अब यो अस्पतालले एउटा नयाँ मोड लिन्छ। हुन त यहाँ कार्यक्रम सुरु भइसकेका छ, 3 अपरेसन पनि भइसक्यो, पेसेन्टहरूलाई हेर्ने पनि सुरु गरिसकेका छन्, हियरिङ एड पनि उनीहरूले वितरण गरिसकेका छन्। र भर्खर झारजीले मलाई के भन्नुभयो भने जब उनले कानमा हियरिङ एड लगाइसकेपछि जब सुन्यो अति प्रफुल्लित भयो। हेर्नुहोस्, डाक्टर भनेको यस्तो पेसा हो जसमा हामीलाई भगवान् भनिन्छ, हामी जीवन दान दिन्छौँ र त्यसको रिटर्नमा केही माग्दैन। हिपोक्रेट्स ओथमा भनिएको छ, तिमी सेवा देऊ तर कुनै त्यसको रिटर्न नखोज, त्यही नै हो सेवा भाव भनेर। मैले 75-80 क्याम्पहरू गरेँ नेपाल विराजमान, धेरै क्याम्पहरू गरेँ मैले, करिब 50,000 व्यक्तिको आँखाको अपरेसन पनि गरेँ। 20 वर्ष टिचिङ हस्पिटलमा बसेर मैले सेवा प्रदान गरेको छु र यो यहाँ तिलाठी के हो के हो मलाई यति आकर्षक लाग्छ यो तिलाठी भन्ने ठाउँ, किनभने मैले यो आई क्याम्प गर्दा गर्दा 3 हो कि 4 मैले यहीँ नै क्याम्प गरेँ र यहाँको मान्छेहरूसँग मेरो अति धेरै प्रेम छ, उनीहरूले सद्भाव यति धेरै देखाएका छन् मेरो लागि, म त्यसैबाट प्रसन्नित छु। र यो अस्पताल आज उद्घाटन भएको छ, यसको दीर्घकाल युगमा मलाई कतिजनाले भने यसमा आँखा पनि राख्नुहोस्, अब मेरो मन मस्तिष्कमा एक त उद्घाटन गर्ने बित्तिकै मेरो पनि त केही यसमा लगानी हुनुपर्छ भन्ने त्यो म सोचिरहेको छु र आईको सेक्सन पनि हामी खोल्छौँ भन्ने मैले अठोट गरेको छु। मेरो अहिले मिटिङ चलिरहेको छ, मैले फर्किनुपर्छ, यहाँ आएर बोल्न त धेरै मन थियो, धेरै कुराहरू थियो, राजनीतिक कुराहरू थियो, अब राष्ट्र कतातिर जान्छ त्यसको बारेमा केही बोल्नु कि नबोल्नु भन्ने पनि प्रश्न छ। तर म यति मात्र भन्न चाहन्छु कि अहिले राष्ट्र अत्यन्त अप्ठ्यारो अवस्थामा छ, अहिले दुईवटा यो कम्युनिस्ट पार्टीहरू फुटेको पनि छन्, फुटेको छैन पनि, र नेपाली कङ्ग्रेस यस्तो पिभोटल ठाउँमा छ कि उसले कतातिर आफ्नो के भन्छन् साइड चुज गर्छ त्यसमा निर्भर गर्छ भोलिको सरकार के हुन्छ। यो अविश्वासको प्रस्ताव जुन आउँछ, मलाई मेरो धारणा हो, नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतले मैले भनेको कि मेरो धारणा के हो भने हामीले अविश्वासको प्रस्तावलाई समर्थन गर्नुपर्छ, तर त्यो गर्दा गर्दै को प्रधानमन्त्री हुन्छ त्यो पनि हामीले निर्णय गर्नुपर्छ। अब ओलीजुलाई हटाएर शेरबाजी आफै प्रधानमन्त्री बन्नुहुन्छ कि माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुहुन्छ कि प्रचण्डजी बन्नुहुन्छ, यसको बारेमा अहिलेसम्म छलफल भएको छैन र त्यही छलफलको क्रम अहिले चलिरहेको छ, 2 मैले त्यहाँ जानु छ। तसर्थ अन्तमा तपाईँ सबैलाई, सबै यहाँ तिराठीवासीहरूलाई, यस 70 जिल्लाका सम्पूर्ण साथीहरूलाई, उदयपुरबाट आउनुभएका साथीहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै बिदा पनि हुन चाहन्छु। धन्यवाद, जय नेपाल।